नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुरहरि आचार्य। शिक्षक सेवा आयोगद्वारा सञ्चालन हुने प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको सामान्य परीक्षाको पाठ्यक्रमको प्राथमिक र निम्न माध्यमिक तहको एकाइ 5 र माध्यमिक तहको एकाइ 4 मा रहेको पाठ्यक्रम र पाठ्यपुस्तक खण्ड अन्तर्गत पाठ्यक्रमको अवधारणा, अर्थ, परिभाषा शीर्षकका लागि अध्ययन सामग्रीको रूपमा आजको यस विषयवस्तु प्रस्तुत गरेको छु। साथै प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तह द्वितीय र प्रथम श्रेणी 25% आन्तरिक बढुवा परीक्षाको लिखित परीक्षाका लागि पनि महत्त्वपूर्ण विषयवस्तु बुदागत रूपमा प्रस्तुत गर्दै यस इकाइमा आधारित नमुना प्रश्नहरू समेत समावेश गरेको छु। साथै नेपालको वर्तमान पाठ्यक्रमको निर्माण प्रक्रिया समेत यस अध्ययन सामग्रीमा समावेश गरेको छु। यसका लागि भिडियो सामग्रीलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन र शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका नेपाल शिक्षा सेवा अन्तर्गत राजपत्राङ्कित तृतीय श्रेणी, राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक सहायक तथा सहायक 5औं तहको लिखित परीक्षाका लागि अन्य महत्त्वपूर्ण अध्ययन सामग्री प्राप्त गर्नका लागि यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहुन र यहाँहरूको अमूल्य सुझाव दिनुहुन अनुरोध गर्दै सुरु गरौँ आजको महत्त्वपूर्ण सामग्री। प्राथमिक र निम्न माध्यमिक तहको इकाइ 5 र माध्यमिक तहको इकाइ 4 मा रहेको पाठ्यक्रम र पाठ्यपुस्तक शीर्षक अन्तर्गत यो अध्ययन सामग्री तयार पारिएको छ। यस सामग्रीभित्र रहेका मुख्य शीर्षकहरूमा पाठ्यक्रमको अवधारणा, पाठ्यक्रमको अर्थ परिभाषा, पाठ्यक्रम निर्माण तथा कार्यान्वयनमा प्रभाव पार्ने तत्त्वहरू र नेपालमा पाठ्यक्रम विकास प्रक्रिया सम्बन्धी सामग्री प्रस्तुत गरिनेछ भने यसै सामग्रीभित्र आधारित केही नमुना वस्तुगत प्रश्नहरू नमुनाको रूपमा अध्ययन सामग्री अध्ययन गरिसकेपछि यहाँ केही नमुना वस्तुगत प्रश्नहरू रहेका छन्। यी विषयवस्तुहरू प्रस्तुत गरिनेछ। सबैभन्दा पहिला पाठ्यक्रमको अवधारणा। पाठ्यक्रमलाई हामी शाब्दिक अर्थमा धावन मार्ग वा दौडको मैदान भनेर यसलाई अर्थ लगाइएको छ। त्यसैगरी सङ्कुचित अर्थ अन्तर्गत विषयवस्तु वा विषय सूचीलाई पाठ्यक्रम भनेर लिने गरेको पाइन्छ र पाठ्यक्रमको व्यापक अर्थ अन्तर्गत शैक्षणिक योजना एउटा पूर्ण रूपमा निर्माण गरिएको शैक्षणिक योजना हो भनेर यसलाई व्यापक अर्थको रूपमा लिने गरेको पाइन्छ। यहाँ 3वटा अवधारणाहरू रहेका छन्। पहिलो शाब्दिक अर्थ। पाठ्यक्रमको शाब्दिक अर्थ अन्तर्गत यसलाई धावन मार्ग वा दौडको मैदान भनेर भन्ने गरिन्छ। पाठ्यक्रमको सङ्कुचित अर्थ अन्तर्गत विषयवस्तु वा विषय सूचीलाई पाठ्यक्रम भनिन्छ भने यसलाई सङ्कुचित अर्थको रूपमा लिने गरिन्छ भने पाठ्यक्रमको व्यापक अर्थको रूपमा एउटा शैक्षणिक योजना पूर्ण रूपमा तयार पारिएको शैक्षणिक योजना हो भनेर यसलाई लिने गरेको पाइन्छ। अब लागौँ पाठ्यक्रमको परिचय। विद्यालय परिधिभित्र पठन पाठन गरिने विषयलाई पाठ्यक्रमको संज्ञा दिनु पाठ्यक्रमलाई सीमित परिधिभित्र खुम्च्याउनु हो। यसअगाडि हामीले भनिसकेका छौँ। एउटा विद्यालयको 4 देवारभित्र मात्रै पठन पाठन गरिने विषयलाई पाठ्यक्रम भनेर हामीले संज्ञा दियौँ भने त्यसलाई पाठ्यक्रमलाई एउटा सीमित घेराभित्र खुम्च्याउनु हो, सीमित गरिनु हो भनेर यसलाई भन्न सकिन्छ। पाठ्यक्रम विद्यालयको पूर्ण जीवन र कार्यक्रमको सन्दर्भमा प्रयोग गरिन्छ। विद्यालयको सम्पूर्ण जीवन, विद्यालयभित्र हुने सम्पूर्ण क्रियाकलापहरू र त्यो क्रियाकलाप कार्यान्वयनका लागि कार्यक्रमको सन्दर्भमा प्रयोग गरिन्छ। त्यसलाई पाठ्यक्रमको रूपमा लिइन्छ। पाठ्यक्रमले बालबालिकामा सम्पूर्ण शैक्षिक अनुभवहरू समेट्छ। पाठ्यपुस्तक अध्ययनको विषयवस्तु वा शिक्षकको योजना र आकाङ्क्षा मात्रै पाठ्यक्रम होइनन्। पाठ्यक्रमले बालबालिकाका सम्पूर्ण शैक्षिक अनुभवहरूलाई समेट्नुपर्छ। एउटै पाठ्यपुस्तक, कुनै अध्ययनको विषयवस्तु वा शिक्षकको योजना वा शिक्षकको आकाङ्क्षा मात्रै यी पाठ्यक्रम होइनन्।
पाठ्यक्रम बालबालिकालाई राष्ट्रिय र सामुदायिक जीवनमा प्रभावकारी ढङ्गले सहभागी बनाउनेतर्फ उनीहरूका रुचि र योग्यतालाई निर्देशित गर्न तयार गरिएको विशिष्ट सिकाइ वातावरण हो। यसलाई पाठ्यक्रमको रूपमा लिन सकिन्छ। बालबालिकाहरूलाई राष्ट्रिय र सामुदायिक जीवनमा प्रभावकारी ढङ्गले सहभागी बनाउनेतर्फ बालबालिकाहरूका रुचि र योग्यताहरूलाई निर्देशित गर्न तयार पारिएको एउटा विशिष्ट सिकाइ वातावरण हो। त्यसलाई पाठ्यक्रमको रूपमा लिन सकिन्छ। पाठ्यक्रमको परिभाषा हेरौँ। केही विद्वान शिक्षाविदहरूले पाठ्यक्रमको परिभाषा औपचारिक रूपमा दिएको पाइन्छ। ती परिभाषाहरूलाई केलाउने प्रयास गरौँ। पहिलो, पाठ्यक्रम सिकाइको एक योजना हो। पाठ्यक्रम सिकाइको एक योजना हो। यो हिल्डा टावाको परिभाषामा सिकाइको एक योजना हो। यसलाई हामीले यति मात्रै सम्झौँ। सिकाइको एक योजना यो कसको परिभाषा हो भन्दा हिल्डा टावा। शैक्षिक कार्यक्रम पूरा गर्न विकासात्मक, संवेगात्मक, सामाजिक, आध्यात्मिक र नैतिक साधनका रूपमा विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभवहरूको समावेश गरिएको कार्यक्रम पाठ्यक्रम हो भनेर क्रो एन्ड क्रोको परिभाषामा पाइन्छ। यसैगरी शिक्षाका उद्देश्य प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवलाई पाठ्यक्रम भनिन्छ भनेर युनेस्कोको परिभाषामा पाइन्छ। विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ भनेर युनेस्कोको परिभाषामा प्राप्त गर्न सकिन्छ। यसैगरी शिक्षाका उद्देश्य प्राप्त गर्न विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका विद्यार्थीका सम्पूर्ण क्रियाकलापलाई पाठ्यक्रम भनिन्छ भनेर टेलरको परिभाषामा पाइन्छ। राल्फ टेलरको परिभाषामा विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका विद्यार्थीका सम्पूर्ण क्रियाकलापलाई पाठ्यक्रम भनिन्छ भनेर परिभाषित गरेको पाइन्छ। यसैगरी बालबालिकाहरूका वाञ्छित उपलब्धि हासिल गराउन विद्यालय वा विद्यालय बाहिरको वातावरणमा विद्यालयले थालनी गर्ने सम्पूर्ण प्रयास नै पाठ्यक्रम हो भनेर सेलर एन्ड अलेक्जेन्डरको परिभाषामा पाइन्छ। विद्यालय वा विद्यालय बाहिरको वातावरणमा विद्यालयले थालनी गर्ने सम्पूर्ण प्रयासको एकीकृत रूप नै पाठ्यक्रम हो भनेर सेलर तथा अलेक्जेन्डरको परिभाषामा पाइन्छ। यस्तै पाठ्यक्रम भनेको मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु हो। मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु हो भन्ने परिभाषा फ्रोबेलले दिएका छन्। अर्को परिभाषा हेरौँ। शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ भनेर राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028ले परिभाषित गरेको छ। यस्तै उद्देश्य, लक्ष्य, विषयवस्तु, प्रक्रिया, स्रोत, मूल्याङ्कनका साधन आदिको बोध हुन्छ, जो विद्यालयभित्र तथा बाहिर कक्षा कोठा, शिक्षण तथा सम्बन्धित कार्यक्रमहरूद्वारा पूरा गर्न योजनाबद्ध गरिएको हुन्छ भनेर शिक्षाको शब्दकोशमा पाठ्यक्रमको परिभाषा गरेको पाइन्छ। हामीले यी पाठ्यक्रमका विभिन्न परिभाषा, संस्थागत परिभाषाहरू र शिक्षाविदले गरेका परिभाषाहरूलाई हेऱ्यौँ। समग्रमा यी माथिका परिभाषाहरूलाई अध्ययन गर्दा एउटा सारांशको रूपमा पाठ्यक्रम भन्नाले शिक्षाका लक्ष्य हासिल गर्न विद्यालय र विद्यालयद्वारा योजनाबद्ध तथा निर्देशित गरिएका बालकका सम्पूर्ण अनुभवहरू भन्ने बुझिन्छ। बालकको सिकाइसँग सम्बन्धित समग्र पक्षहरू जस्तै शैक्षिक उद्देश्य, विषयवस्तु, शिक्षण प्रक्रिया, शिक्षण स्रोत, शिक्षण सामग्री, मूल्याङ्कन र बालकका अनुभव, यी सम्पूर्ण कुराहरू पाठ्यक्रमभित्र पर्छन् भनेर हामी पाठ्यक्रमलाई परिभाषित गर्न सक्छौँ। अब लागौँ पाठ्यक्रम निर्माण र कार्यान्वयनमा प्रभाव पार्ने मुख्य तत्त्वहरू। जुनसुकै पाठ्यक्रम निर्माण गर्ने क्रममा र निर्माण भइसकेको पाठ्यक्रमलाई कार्यान्वयनमा प्रभाव पार्ने मुख्य तत्त्वहरूलाई बुदागत रूपमा हामी यसरी लिन सक्छौँ। पहिलो, सिकारू। पाठ्यक्रम निर्माण र कार्यान्वयनमा प्रभाव पार्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व सिकारू हो। अर्को तत्त्व समकालीन समाज हो, समकालीन अवस्था, शिक्षाको उद्देश्य र दर्शन। पाठ्यक्रम निर्माण कार्यान्वयनमा प्रभाव पार्ने महत्त्वपूर्ण तेस्रो तत्त्व शिक्षाको उद्देश्य
र शिक्षाको दर्शनले यसको निर्माण र कार्यान्वयनमा प्रभाव पार्छ। अर्को पाठ्यक्रम निर्माण र कार्यान्वयनमा प्रभाव पार्ने तत्त्व ज्ञान र विषयको प्रकृति हो। यसै गरी सिकाइ प्रक्रिया, यसले पनि पाठ्यक्रम निर्माण र कार्यान्वयनमा प्रभाव पार्छ र सिकाइ वातावरण, यी तत्त्वहरूलाई पाठ्यक्रम निर्माण तथा कार्यान्वयनमा प्रभाव पार्ने तत्त्वहरूको महत्त्वपूर्ण तत्त्वहरूको रूपमा लिइन्छ। अब लागौँ नेपालमा पाठ्यक्रम विकास कसरी हुन्छ, वर्तमान समयमा अहिलेको पाठ्यक्रम निर्माण गर्दा कस्तो प्रक्रिया अपनाइएको हुन्छ भन्ने सन्दर्भमा म यहाँलाई बुदागत रूपमा जानकारी गराउनेछु। नेपालमा पाठ्यक्रम विकासको संक्षिप्त इतिहासलाई हामीले पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनले नै शैक्षिक उद्देश्यहरूलाई प्राप्तिमा सहयोग पुग्छ। शैक्षिक उद्देश्यहरूको प्राप्ति कसरी हुन्छ भन्ने कुरा पाठ्यक्रमको कार्यान्वयनमा भर पर्छ। प्राचीन समयमा शिक्षा प्रदान गर्ने चलन अनौपचारिक र अनियमित रूपमा मात्रै थियो। औपचारिक रूपमा कुनै पाठ्यक्रम थिएन। जस्तो कि बाबुले छोरालाई, आमाले छोरीलाई आफूले सिकेका ज्ञान, अनुभव, सिपहरू प्रदान गर्थे। प्राचीन रूपमा यसरी शिक्षा अगाडि बढ्थ्यो। औपचारिक शिक्षाको प्रारम्भ हुँदै गर्दा यसको प्रारम्भ चाहिँ गुरुकुल शिक्षाबाट भएको पाइन्छ। गुरु आश्रम, मठ मन्दिर, देवालय, विहार, गुम्बा आदिबाट शिक्षा प्रदान गर्दै आएको पाइन्छ। नेपालको सन्दर्भमा पाठ्यक्रम विकासको चरणलाई हेर्ने हो भने, क्रमलाई हेर्ने हो भने, विशेष गरी हिन्दू धर्म, बौद्ध धर्म, यी दर्शनमा आधारित ज्ञान र अनुभवहरू, नैतिक मूल्य, मान्यता, आचरण, व्यवहार, यी कुराहरू नयाँ पुस्तामा हस्तान्तरण गर्दै आएको अथवा प्रदान गर्दै आएको पाइन्छ। र यो परिवर्तित समय र कालखण्डसँगै, समयक्रमसँगै, समयको माग एवं चरण अनुसार, अहिलेको परिवर्तित समयको चरण अनुसार शैक्षिक परिपाटीमा विकास र परिवर्तन हुँदै आएको छ। र नेपालको पाठ्यक्रम विकासको इतिहास त्यति धेरै पुरानो छैन तापनि शिक्षाको इतिहास भने मानव सभ्यतासँगै अनियमित रूपमा प्रारम्भ भएको थियो। शिक्षाको इतिहास चाहिँ मानव सभ्यतासँगै अनौपचारिक रूपमा शिक्षा लिने प्रचलन प्रारम्भ हुँदै आएको थियो र यस समयमा शिक्षाले संस्थागत रूप चाहिँ प्राप्त गर्न सकेको थिएन। प्राचीन कालमा संस्थागत रूप प्राप्त गरेको थिएन र समयको क्रमसँगै शैक्षिक विकासमा, पाठ्यक्रमका विकासको क्षेत्रमा परिवर्तन हुँदै आएको छ। यो ऐतिहासिक पक्षहरूलाई, नेपालको पाठ्यक्रम विकासका यी ऐतिहासिक पक्षलाई हामीले निम्न बुँदाका आधारमा अध्ययन गर्न सकिन्छ। पहिलो, वैदिक पाठशालाको पाठ्यक्रम। दोस्रो, गुम्बा पाठशालाको पाठ्यक्रम। तेस्रोमा अङ्ग्रेजी पाठशालाको पाठ्यक्रम। क्रमशः यसरी पाठ्यक्रमको विकास क्रम अगाडि बढेको पाइन्छ। चौथोमा संस्कृत पाठशालाको पाठ्यक्रम। पाँचौँमा भाषा पाठशालाको पाठ्यक्रम। छैटौँमा श्रेष्ठ पाठशालाको पाठ्यक्रम, आधार पाठशालाको पाठ्यक्रम। यसरी सुरुवाती प्राचीन कालदेखि 2007 सालको परिवर्तन पश्चात अथवा 2004 सालमा नेपालमा जुन आधार पाठशालाहरूको स्थापना भयो, आधार पाठशालाको स्थापना क्रमसँगै त्यहाँ विभिन्न विषयवस्तुहरू अध्यापन हुने गर्दथे र विशेष गरी 2007 साल पछाडि प्रजातन्त्रको स्थापना पश्चात र 2017 सालमा भएको राजनीतिक परिवर्तन पश्चात विक्रम सम्वत 2028 सालमा राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भयो र राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भएसँगै औपचारिक रूपमा पाठ्यक्रमको ढाँचा त्यसले लागू गर्यो र औपचारिक रूपमा पाठ्यक्रमको विकास क्रम यसरी अगाडि बढेको पाइन्छ। र यसरी यो विकास भएको पाठ्यक्रमको निर्माण प्रक्रिया अहिलेको नेपालको 2076 सालमा पाठ्यक्रम विकासको चरणलाई, प्रक्रियालाई निम्न अनुसार हामी बुदागत रूपमा प्रस्तुत गर्न सक्छौँ, जसलाई मैले यहाँ यसलाई छोटकरीमा आनी पा यी 5वटा चरण, मुख्य चरणहरू अपनाइएको हुन्छ भन्ने कुरा यहाँ। यसको स्रोतको रूपमा पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 नेपाल सरकारले प्रकाशन गरेको छ। यस निर्देशिकामा उल्लेख गरिए बमोजिम अहिलेको पाठ्यक्रम
2076 सालसम्म आइपुग्दा अहिलेको पाठ्यक्रम निर्माण गर्दा यी 5वटा मुख्य चरणहरूलाई प्रयोग गरेको पाइन्छ। निर्देशिकाले त्यस अनुरूप पाठ्यक्रम निर्माण भएको छ भन्ने कुरा निर्दिष्ट गरेको छ, जसका अन्तर्गत पहिलो आवश्यकताको पहिचान। आ भनेको आवश्यकताको पहिचान। पाठ्यक्रम विकासका लागि विज्ञ, पाठ्यक्रमका विज्ञहरू, सरकारवालाहरू, अनुसन्धानको प्राप्ति र मागको आधारमा आवश्यकताको पहिचान गर्ने। तात्कालीन अवस्था कस्तो प्रकृतिको शिक्षाको माग छ, सो मागको आधारमा आवश्यकताको पहिचान गरिन्छ। यसका लागि विज्ञहरू, सरकारवालाहरू र त्यसभन्दा अगाडि लागू भएको पाठ्यक्रमलाई अध्ययन अनुसन्धानबाट प्राप्त भएको नतिजाको आधारमा नयाँ मागको आधारमा आवश्यकताको पहिचान गरिन्छ। दोस्रो चरणमा नीतिगत निर्णय हुन्छ। आवश्यकताको पहिचान गरिसकेपछि संवैधानिक प्रावधानहरू, सरकारका नीति, आवश्यकता सम्बोधन हुने गरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट निर्णय हुन्छ। नीतिगत रूपमा नयाँ पाठ्यक्रम निर्माण गर्नका लागि विद्यमान संवैधानिक प्रावधानहरू, सरकारका नीतिहरू, योजनाहरू, आवश्यकतालाई सम्बोधन हुने गरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट निर्णय गरिन्छ। नीतिगत रूपमा निर्णय हुन्छ। तेस्रोमा यस अन्तर्गत तेस्रो चरणमा पाठ्यक्रम विकास गर्ने कार्य गरिन्छ। पाठ्यक्रम विकास गर्ने सन्दर्भमा उद्देश्य अथवा सक्षमताको निर्धारण गरिन्छ, विषयवस्तुको छनौट र सङ्गठन गरिन्छ। तेस्रोमा सिकाइ सहजीकरण क्रियाकलापको छनौट र त्यसलाई सङ्गठन गर्ने, मिलाउने गरिन्छ। र चौथोमा विद्यार्थी मूल्याङ्कनका विधि र प्रक्रियाहरूलाई निर्धारण गरिन्छ। यो तेस्रो चरणमा पाठ्यक्रम विकासको चरणमा यी क्रियाकलाप गरिन्छ। यी क्रियाकलाप गर्नका लागि पाठ्यक्रम विकास कार्यदल गठन हुन्छ। पाठ्यक्रम विकास कार्यदलबाट पाठ्यक्रमको मस्यौदा विकास गरिएको हुन्छ। र दोस्रो चरणमा शिक्षक कार्यशाला अथवा बैठक सञ्चालन हुन्छ। कार्यदलबाट पाठ्यक्रमको मस्यौदा विकास भइसकेपछि त्यो मस्यौदामा छलफल र सुधारका लागि सुझाव र पृष्ठपोषण सङ्कलन गर्ने र त्यसमा पृष्ठपोषण प्रदान गर्नका लागि शिक्षक अथवा सरकारवालाहरूको कार्यशाला, बैठक सञ्चालन हुन्छ। र यही चरणमा, पाठ्यक्रम विकासकै चरणमा विभिन्न विषय समितिहरूको बैठक सञ्चालन गरिएको हुन्छ। यहाँले पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 हेर्नुभयो भने यहाँ पाठ्यक्रम विकास केन्द्र अन्तर्गत विभिन्न 29 वटा विषय समितिहरू गठन गर्न सकिनेछ भनेर 29 वटा विषय समितिहरू गठन गरिएको छ। यसलाई पाठ्य सामग्रीहरूलाई वस्तुगत वैधता प्रदान गर्नका लागि विभिन्न 29 वटा विषय समितिहरू छन्। जस्तो कि उदाहरणको रूपमा नेपाली भाषा विषय समिति, अङ्ग्रेजी भाषा विषय समिति, सामाजिक अध्ययन विषय समिति, यी विषय समितिहरू सम्पूर्ण रूपमा विभिन्न विषयका विषयगत समितिहरू गठन हुन्छन्। र कार्यदलबाट विकास गरिएको र शिक्षक कार्यशालामा छलफल भएर सुधार हुँदै आएको पाठ्यक्रममा सुधार र वैधता प्रदान गर्ने कार्य गरिन्छ। यस पश्चातको प्रक्रियामा समन्वय समितिको बैठक सञ्चालन हुन्छ। विभिन्न विषयगत समन्वय समितिहरूको बैठक सञ्चालन हुन्छ र पाठ्यक्रममा समावेश गरिने विषयवस्तुहरूको होरिजेन्टल र भर्टिकल, लम्बीय र क्षितिजीय यो सन्तुलन कायम गर्नका लागि विषयगत, कक्षागत, तहगत यी सन्तुलन कायम गर्ने कार्य गरिन्छ। यो तेस्रो चरणमा यी कामहरू गरिन्छ पाठ्यक्रम विकास चरणमा। यसपछि चौथोमा अर्को छ पाठ्यक्रम स्वीकृति। राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदको निर्णयसहित पाठ्यक्रमको मस्यौदा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्ने र नेपाल सरकारबाट स्वीकृत भएपछि लागू हुन्छ। जुन तेस्रो चरणमा विकास गरिएको पाठ्यक्रम छ त्यो पाठ्यक्रमको मस्यौदालाई मन्त्रालयमा पेश गरिन्छ, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गरिन्छ र त्यसलाई नेपाल सरकारबाट स्वीकृत भएपछि लागू हुन्छ। र लागू भइसकेपछि पाठ्यक्रममा मूल्याङ्कन र सुधारका
कुराहरू अगाडि बढाउनका लागि पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रमको मूल्याङ्कनको एउटा ढाँचा निश्चित गरिएको हुन्छ, सूचकहरू निश्चित गरिएको हुन्छ। त्यस ढाँचाभित्र रहेर पाठ्यक्रमलाई सुधार र मूल्याङ्कन गर्दै परिवर्तित समय सन्दर्भमा यसलाई परिमार्जन र परिवर्तन गरिन्छ। यो चरणमा नेपालमा पाठ्यक्रमको विकास भएको अहिले पाइन्छ। यो शीर्षक अन्तर्गत केही नमुना प्रश्नहरू विषयवस्तु अध्ययन गरिसकेपछि यस अन्तर्गत प्राप्त हुन सक्ने केही नमुना प्रश्नहरू आफैले पनि यहाँले प्रश्नहरू निर्माण गर्न सक्नुहुन्छ। जस्तो कि पाठ्यक्रमलाई कार्ययोजनाको रूपमा व्याख्या गर्ने पाठ्यक्रमविद को हुन् भनेर यहाँलाई प्रश्नको रूपमा आउन सक्छ। यसको उत्तरको रूपमा हामीले अध्ययन गरे अनुसार सेलर र अलेक्जेन्डर, पाठ्यक्रमलाई कार्ययोजनाको रूपमा व्याख्या गर्ने पाठ्यक्रमविद सेलर एन्ड अलेक्जेन्डर हुन्। त्यस्तै पाठ्यक्रम निर्माणको मुख्य स्रोत केलाई मानिन्छ? यो प्रश्न दिएर यहाँलाई 4वटा विभिन्न विकल्पहरू आउन सक्छन्। ती विकल्पहरूमध्ये पहिलो चाहिँ पाठ्यक्रम निर्माणको मुख्य स्रोत सिकारु भनेर हामीले चर्चा गरिसकेका छौँ। सिकारु भन्ने यसको उत्तरको रूपमा आउँछ। त्यस्तै अर्को प्रश्न, पाठ्यक्रम विकासलाई क्रमबद्ध चरणको रूपमा कसले चिनाएका हुन्? पाठ्यक्रमको विकासलाई क्रमबद्ध चरणको रूपमा चिनाउने शिक्षाविद को हुन् भनेर प्रश्न आएको हुन सक्छ। यसको उत्तर चाहिँ हिल्डा टावा भनेर हामी भन्न सक्छौँ। पाठ्यक्रम सम्पूर्ण शैक्षिक गतिविधिको मेरुदण्ड हो। यो पाठ्यक्रमको कुन अर्थ अन्तर्गत पर्छ? हामीले शाब्दिक अर्थ, सङ्कुचित अर्थ, व्यापक अर्थ यी अर्थको बारेमा अध्ययन गरिसकेका छौँ। त्यस अन्तर्गत पाठ्यक्रम सम्पूर्ण शैक्षिक गतिविधिको मेरुदण्ड हो। यो पाठ्यक्रमको कुन अर्थ अन्तर्गत पर्छ भन्दा हामीले यसलाई व्यापक अर्थको रूपमा लिन्छौँ। सम्पूर्ण गतिविधिको मेरुदण्डको रूपमा यो व्यापक अर्थको रूपमा पाठ्यक्रमको अर्थ रहेको हुन्छ। त्यस्तै अर्को प्रश्न, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका अनुसार पाठ्यक्रम विकासका चरणमध्ये दोस्रो चरण, मैले यहाँ नमुनाको रूपमा यहाँ दोस्रो चरण उल्लेख गरेँ, यहाँले तेस्रो चरण, चौथो चरणमा कुन हो भनेर यहाँ सोध्न सक्ने सम्भावित प्रश्नको रूपमा रहेको हुनसक्छ। यस अन्तर्गत दोस्रोमा नीतिगत निर्णय हुन्छ। आनी पा यो 5वटा चरण यहाँले सम्झिनु होला। दोस्रोमा नीतिगत निर्णय हुन्छ, पहिलोमा आवश्यकताको निर्धारण हुन्छ। यी 5वटा चरणहरू यहाँले सम्झिनुभयो भने यो प्रश्न, यी नमुनाको रूपमा यी प्रश्नहरू यहाँ समावेश भएका छन्। माथिको अध्ययन सामग्रीका आधारमा यस्तै प्रश्नहरू निर्माण गरेर अझ यसलाई स्पष्ट हुन यहाँहरू सक्नुहुन्छ। हस्, धन्यवाद। आजको यस सामग्रीमा मुख्य गरी पाठ्यक्रमको अर्थ, परिभाषा, पाठ्यक्रम विकासका नेपालमा पाठ्यक्रम विकासको क्रम र वर्तमान पाठ्यक्रम निर्माण गर्दा अपनाइएको प्रक्रिया र यस सन्दर्भमा विभिन्न नमुना प्रश्न यहाँलाई प्रस्तुत गरेको छु। पक्कै पनि यहाँलाई शिक्षक सेवा आयोगको सामान्य परीक्षाको तयारी गर्नका लागि यो विषयवस्तु महत्त्वपूर्ण रहने अपेक्षा गर्दै अन्तिमसम्म यो विषयवस्तुलाई हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै पुनः अर्को सामग्रीमा भेट हुनेछ। हस्, धन्यवाद, नमस्कार।